दुई प्रकारका स्टुडेन्ट हुन्छन्। म्याथ सजिलो कुरा आउँदा त धेरै जसोको साथै जान्छ। म्याथ एउटा यस्तो सब्जेक्ट हो जो कसैको लागि फेभरेट हुन्छ तर कसैको लागि यसको नाम लिन साथ डराउन थाल्छ। यसको एउटा मेन रिजन भनेको हाम्रो सोसाइटी पनि हो, किनकि हामीलाई सानैबाट म्याथ सब्जेक्ट गाह्रो हुन्छ भनेर भन्ने गरिन्छ। वास्तवमा म्याथ सब्जेक्ट गाह्रो भन्ने होइन, हाम्रो सोचाइ नै त्यस्तै भएर हामीलाई गाह्रो लागेको मात्रै हो। म्याथ पढ्न सुरु कसरी गर्ने, आउनुहोस् जानु यो भिडियोबाट। टिप नम्बर 1, एक्जाम्पलबाट सुरु गर्नुहोस्। फर्स्टमा त हामीले एक्जाम्पलबाट सुरु गर्नुपर्छ, किनकि हरेक च्याप्टरमा दिएको हिसाबको एक न एकवटा एक्जाम्पलमा सल्भ गरिदिएको हुन्छ। यसैले हामीले एक्जाम्पलबाट गर्नु सुरु गर्नुपर्छ। यसले गर्दा बुझ्नमा केही सजिलो हुन्छ। टिप्स नम्बर 2, सुरु गर्दा सबैभन्दा सजिलोबाट गर्ने। सुरुवात सबैभन्दा सजिलोबाट गर्नुपर्छ, किनकि यसले गर्दा हाम्रो कन्फिडेन्ट लेभल र अन्डरस्ट्यान्डिङ लेभल बढाउँछ। यसपछि बल्ल हामीलाई बिस्तारै बिस्तारै हार्ड क्वेसन गर्न सुरु गर्नुपर्छ। सजिलोबाट भयो भने हामीलाई हिसाब गर्न आनन्द आउने गर्दछ। त्यसैले जहिले पनि सुरुवात गर्दाखेरि आफूले सबैभन्दा सजिलो हिसाबबाट सुरुवात गर्नुपर्दछ। टिप नम्बर 3, राम्रोसँग क्वेसन पढ्नुपर्छ। क्वेसन राम्रोसँग बुझिसकेपछि हामीले बल्ल टप प्रब्लम्सहरू गर्न पनि सजिलो हुन्छ। यसैले हामीले फर्स्टमा क्वेसन राम्रोसँग बुझ्नुपर्छ। हामीले क्वेसन राम्रोसँग बुझियो भने हामीले जस्तो पनि टप प्रब्लम्स पनि सजिलै हल गर्न सकिन्छ। टिप नम्बर 4, बेसिक नलेज अथवा बेसिक कन्सेप्ट। पहिला बेसिक कन्सेप्ट थाहा हुनुपर्छ, जस्तै DMAS, फर्स्ट डिभाइड, मल्टिप्लाई, एडिसन, सब्ट्र्याक्सन। यसै गरी ज्योमेट्री, फ्र्याक्सन, एलसिएम, एचसिएफ। यदि एडभान्स लेभलका प्रब्लम्सहरू सल्भ गर्न छ भने यिनी बेसिक कन्सेप्टहरू थाहा हुनुपर्छ। म्याथको जस्तो टप क्वेसनहरू पनि यिनी बेसिकका आधारमा बन्ने गर्छन्। यसैले हामीलाई बेसिक कन्सेप्ट थाहा भयो भने हामीले म्याथका जस्ता टप क्वेसन पनि सजिलरी हल गर्न सक्छौँ। टिप नम्बर 5, राम्रोसँग बुझाउने टिचरसँग पढ्ने। म्याथ गाह्रो सब्जेक्ट त होइन, तर म्याथ सब्जेक्ट पढाउने टिचर कस्तो छ भन्ने कुरामा पनि भर पर्छ। धेरै जसो स्टुडेन्टलाई म्याथ बोरिङ लाग्छ, किनभने टिचरले उनीहरूलाई त्यस्तै बोरिङ तरिकाबाट पढाउनु भएको हुन्छ। त्यसैले म्याथ सब्जेक्टलाई बोरिङ भन्दा पनि इन्ट्रेस्टिङ सब्जेक्ट सम्झेर पढ्नुपर्छ। म्याथमा जति इन्ट्रेस्ट देखाइन्छ त्यति सजिलो लाग्छ। यदि तपाईँहरूले म्याथलाई इन्ट्रेस्ट दिएर पढ्नुभयो भने तपाईँलाई बोर लाग्ने सब्जेक्ट पछि गएर तपाईँको फेभरेट सब्जेक्ट हुन थाल्छ। यसैले म्याथमा इन्ट्रेस्ट दिएर पढ्नुपर्छ। म्याथमा जति इन्ट्रेस्ट देखायो त्यति नै सजिलो लाग्छ। त्यसैले म्याथ सब्जेक्टलाई इन्ट्रेस्टिङ सब्जेक्टका रूपमा लिएर अघि बढ्नुपर्छ। टिप नम्बर 6, सेल्फ स्टडी अथवा सेल्फ प्र्याक्टिस। सेल्फ प्र्याक्टिस सबैभन्दा राम्रो उपाय हो। हामीले म्याथमा जति प्र्याक्टिस गरिन्छ त्यति नै सजिलो हुँदै जान्छ। यसैले प्र्याक्टिस गर्न छोड्नुहुन्न, त्यसैले प्र्याक्टिस गरिराख्नुपर्छ। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति सजिलो लाग्न थाल्छ, त्यसैले प्र्याक्टिस गरिराख्नुहोस्।